आज मिति दुई हजार असी साल मङ्सिर अठाइस गते बिहिबार तदनुसार डिसेम्बर महिनाको चौध तारिक दुई हजार तेइस मार्ग शुक्ल पक्ष द्वितीय तिथि आज बिहान छ बजेर पैँतालिस मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ पाँच बजेर दस मिनटमा अस्ताउनेछ अब सुरु गरौँ तपाईँको आजको राशिफल सुरुमा मेष राशि अध्ययनमा उत्साह जाग्नेछ व्यवसायका लागि यात्राको सम्भावना छ सुमधुर दाम्पत्यले प्रफुल्लित भइनेछ प्रेम र मित्रताको बन्धन कसिने समय छ आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ प्रतिस्पर्धामा विजय भइनेछ चुनौती चिर्दै काम बनाउन सकिनेछ पहिले ईर्ष्या गर्नेहरूले नै सहयोग गर्न थाल्नेछन् तापनि था आफ्ना योजना गोप्य राखेर अघि बढ्नुहोला परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ बौद्धिक व्यक्तित्वहरूसँग अनावश्यक प्रतिस्पर्धा हुन सक्छ मेहनत गर्दा अध्ययनमा प्रगति हुनेछ कर्कट राशि पहिलेका कमजोरी सच्याउने समय रहेको छ भूमि तथा पशुधनबाट लाभ मिल्नेछ टाढिएका आफन्त नजिकिने छन् पछिका लागि काम गर्ने मौका छ भेटघाटले उत्साह जगाउनेछ सिंह राशि नयाँ तथा रचनात्मक काममा जुट्ने समय रहेको छ मेहनतले प्रतिस्पर्धामा जित दिलाउनेछ रोकिएका का काम पुनः सुरु हुन सक्छन् व्यापारमा पनि मनज्ञ धनलाभ हुनेछ कन्या राशि अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला धेरै फाइदा नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ला महत्त्वपूर्ण काम बिग्रने डरले सताउन सक्छ तुला अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन् स्वास्थ्य चिन्ताले पनि सताउनेछ अध्ययनमा बाधा हुनेछ र लक्ष्य प्राप्त गर्न समय लाग्नेछ वृश्चिक राशि दिउँसोदेखि परिस्थिति अनुकूल बन्नाले महत्वाकांक्षी काम गर्न सफल भइनेछ तारिफयोग्य कामले प्रशंसक बन्नेछन् मेहनतले ज्ञान कला र व्यक्तित्व निखार्ने समय रहेको छ धनु रासी। उठ्नुपर्ने रकम हात लागि हुनेछ कृषि पशुपालन तथा व्यापारमा मनज्ञ आय आर्जन हुनेछ सञ्चित धन उपयोग गर्दा पनि फाइदा हुनेछ पछिका लागि पनि सामान्य लगानी गर्न सकिनेछ मकर राशि अरूलाई प्रभावित पारेर काम बनाउने समय रहेको छ मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ सामाजिक दायित्व बढ्नेछ सा। भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ कुम्भ कुशि शक्तिको धाक देखाउनेहरू स्वत ने उरिनेछन् धार्मिक र सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ रोकिएको कामले निकास पाउनेछ फजुल खर्च भने बढ्न सक्छ अन्त्यमा मीन अन्तिममा आएको कामलाई भने निरन्तरता दिन सकिनेछ आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन् अरूको स्वार्थका लागि उपयोग भइएला पेसा व्यवसायमा केही मन्दी आउन सक्छ दर्शक वृन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभितोष हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिताइदिनुहोस् नमस्कार